नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश घिमिरे। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। वर्तमान सत्ता गठबन्धनकै सरकार बन्ने लगभग निश्चित। कांग्रेस र माओवादीमा कसले पहिले नेतृत्व गर्ने भन्नेमा विवाद। बार्गेनिङ बढाउँदै माओवादी, एमाले पनि दाउ हेर्दै। प्रत्यक्षमा थोरै महिलाले जितेसँगै समानुपातिकबाट 33% पुर्याउने बाध्यता। धेरै संख्यामा महिला छान्नु पर्दा सीमान्तकृत समुदायबाट पुरुष सांसद बन्न सकस। बाढी पहिरोबाट विस्थापित मुगुको छायानाथ रारा नगरपालिकाका स्थानीयको बिजोग। चिसो बढेसँगै जंगलमा त्रिपाल टाँगेर बस्न बाध्य। सरकारवाला निकाय मौन। रसियाबाट आयात गरिने तेलको मूल्य घटाउने युरोपियन युनियन ईयूको निर्णय। कच्चा तेलको मूल्य प्रति ब्यारेल $60 सीमित राख्ने सम्झौता। र कतारमा जारी विश्वकप फुटबलमा आज प्री क्वार्टर फाइनलका 2 खेलहरू हुँदै अघिल्लो चरणमा पुग्नका लागि फ्रान्स र पोल्यान्ड तथा इङ्ल्यान्ड र सेनेगल भिड्ने। अब प्राइम न्यूज विस्तारमा। सत्ता गठबन्धनले नयाँ सरकार बनाउने करिब निश्चित जस्तै भएको छ। प्रत्यक्षतर्फ र समानुपातिक समेत जोड्दा सत्ता गठबन्धन बहुमतको वरिपरि पुगेको छ। तर प्रधानमन्त्रीमा कांग्रेस अगाडि कि माओवादी अगाडि भन्नेमा विवाद छ। माओवादीले सरकारमा जान सबै विकल्प खुल्ला गर्ने निर्णय गरेर कांग्रेससँग बार्गेनिङ बढाएको रूपमा पनि लिन थालिएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनले सरकार बनाउने निश्चित जस्तै भएको छ। सत्ता गठबन्धनका 5 दलका साथै जनमत पार्टीका सीके राउत समेत सामेल गरेर कांग्रेस सभापति शेरबहादुर देउवाले नयाँ सरकार बनाउने गृह कार्य गरिरहेका छन्। पछिल्लो अवस्थामा जसपा समेत सत्ता गठबन्धनमा सामेल गराउने तयारी भइरहेको छ। सरकारको नेतृत्व कांग्रेस र माओवादीले पालैपालो गर्ने सहमति भएको बताएको छ। तर सरकारको नेतृत्व सुरुमा कांग्रेसले गर्ने कि माओवादीले गर्ने भन्नेमा विवाद छ। शनिबार बसेको माओवादी पदाधिकारी बैठकले सरकारमा जान सबै विकल्प खुल्ला गर्ने निर्णय गरेपछि विभिन्न अनुमान लगाउन थालिएको छ। आफूले भने जस्तो भएन भने सत्ता गठबन्धन छाडेर एमालेसँग मिलेर पनि माओवादीले सरकार बनाउन सक्छ भन्ने सन्देशका लागि यो निर्णय गरिएको हुन सक्ने बताइएको छ। माओवादीले पनि नेकपा एमाले अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री दिने संकेत गरेको दाबी गरेको छ। नेपालमा सरकार बनाउँदाखेरि कांग्रेस र एमाले मिले बाहेक एउटा अपवाद बाहेक माओवादी बिनाको सरकार कसैको पनि बन्दिन। चाबी त अहिले पनि माओवादीको हातमा छ। अनि तपाईँलाई सरकार बनाउन माओवादी चाहिने, अनि माओवादीले नेतृत्व गर्दाखेरि अस्वीकार्य हुने। अब एमालेसित जाँदाखेरि त उहाँहरूले चाहिने पेरिस डाँडा नै ल्याएर प्रधानमन्त्री बुझाइदिनुहुन्छ होला। त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यो संकेत पनि उहाँहरूले गरिसक्नुको छ। तर एमाले भने यो भनाइको खण्डन गरेको छ। नेकपा एमाले माओवादीले कांग्रेससँग बार्गेनिङ बढाउन यस्तो निर्णय गरेको हुन सक्ने बताएको छ। उसले माओवादीसँग सत्ता प्राप्तिका लागि एकता असम्भव जस्तै भएको बताएको छ। सरकार गठनको हिसाबले कुनै अफर पनि गरिएको छैन। अब त्यो एमाले अफर गरेको छ भनेर मुख मिठ्याउनु भएको छ भने त्यो उहाँहरूको भ्रम हो। त्यो भ्रममा नपर्नुहोस्। जहाँ गठबन्धन छ त्यहीँबाट प्राप्त गर्नुहोस् न। किनभने उहाँहरू चुनाव लडेर मिलेर चुनाव लडेर एमालेलाई हराउनको लागि, बहुमत आउने एमालेलाई रोक्नको लागि उहाँहरू सफल हुनुभयो त उहाँहरू गठबन्धन गरेर भनेपछि त्यहीँबाट प्राप्त गर्नुहोस् न पहिला। त्यसैले उहाँहरूको निर्णय आए अलि ओपन छौँ भन्ने खालको निर्णय भयो रे भन्नेसम्म हामीले सुन्यौँ। त्यो कति इमान्दारितामा निर्णय हो। त्यो गठबन्धनको जुन संस्कृति उहाँले विकास गर्नु त्यसमाथि पनि त बेइमानी होला नि त। त्यो कांग्रेसले पनि सत्ता गठबन्धन नभत्कने बताउँदै आएको छ। उसले नयाँ प्रधानमन्त्री देउवा नै पुनः बन्ने दाबी गरेको छ। अहिलेको वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा नै के भने सरकार गठन हुन्छ भन्ने मलाई लाग्छ र शेरबहादुर नै के अरे यसको प्रधानमन्त्री बन्नुहुन्छ होइन। पहिलो चरण दोस्रो चरण गर्ने अथवा के गर्ने भन्ने कुराको अब त्यसमा के अरे खासै के अरे सरसल्लाह भएको छैन।
त्यो सरसल्लाहबाटै अगाडि बढ्छ। काङ्ग्रेसमा देउवा स्वाभाविक दावेदार भए पनि संसदीय दलमा निर्विरोध हुने स्थिति भने देखिँदैन। महामन्त्री गगन थापा लगायतले देउवालाई चुनौती दिन खोजिरहेका छन्। काङ्ग्रेस र माओवादी बीच आलोपालो सरकार बनाउने सैद्धान्तिक सहमति भए पनि प्रधानमन्त्री पहिले काङ्ग्रेसकी माओवादी भन्नेमा विवाद देखिएको छ। देउवा बहालवाला प्रधानमन्त्री भएको कारण आफूले पहिलो पटक नै प्रधानमन्त्री बन्न पाउनुपर्ने प्रचण्डको चाहना अनुसार माओवादीले देउवालाई दबाब दिइरहेको छ। तर ओली सरकारको पालादेखि नै धमिलिएको राजनीतिलाई लयमा ल्याएर शान्तिपूर्ण निर्वाचन गराएको दाबीसहित देउवाले आफ्नो निरन्तरता खोजेका छन्, जसका कारण यो विषयले सरकार निर्माणमा विलम्ब हुने देखिएको छ। पोलिटिकल ब्युरो, प्राइम एसडी, काठमाडौँ। पहिलो दल भनेको नेपाली काङ्ग्रेसले वाम लोकतान्त्रिक गठबन्धनकै निरन्तरता मार्फत सरकार गठनलाई प्राथमिकता दिएको छ। यता दोस्रो दल एमाले माओवादी केन्द्र सहितका केही दल फकाएर वा काङ्ग्रेससँगकै सहकार्यमा सत्ता सहकार्य गर्ने रणनीतिमा सक्रिय छ। के पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले बीच सत्ता सहकार्य सम्भव होला त? एक रिपोर्ट। निर्वाचन आयोगले मङ्सिर 4 को चुनावी नतिजा सार्वजनिक गर्न अझै केही समय लाग्नेछ। तर पहिलो दल बनेको नेपाली काङ्ग्रेस, दोस्रो दल एमाले र तेस्रो दल माओवादी केन्द्र अन्तिम परिणामको आकलन सहित सत्ता जोड घटाउमा व्यस्त छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अहिलेकै वाम लोकतान्त्रिक गठबन्धनको निरन्तरताबाट सरकार गठन गर्ने प्राथमिकता सहित अघि बढ्दै गर्दा दोस्रो दल एमालेका अध्यक्ष केपी शर्मा ओली भने जसरी भए पनि सत्ता सहकारीमा आफ्नो दललाई सामेल गराउने रणनीतिमा छन्। आफूसँगको तालमेलमा चुनाव लडेको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपासँगै सत्ता गठबन्धनको साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत आफ्नो पक्षमा ल्याएर सरकार बनाउने पहिलो रणनीतिमा ओली छन्। अर्कोतर्फ धेरै दलको सहकारीमा किचलो सरकार बनाउनुभन्दा काङ्ग्रेस एमाले मिल्नुपर्ने आवश्यकता औल्याउँदै कतिपय एमाले नेताहरूले नै आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। कुनै पनि दललाई सरकार बनाउन सक्ने गरी स्पष्ट बहुमत नदिएर जनताले एमाले र काङ्ग्रेस सहितका दलहरूलाई मिलिजुली काम गर्ने जनादेश दिएको भन्दै गरिएको चर्चा वास्तविकतामा परिणत होला त? धेरैले चासोका साथ प्रतीक्षा गरिरहेका छन्। दुईभन्दा बढी दल मिलाउनको लागि दुईटा ठुला दलले पहल गर्ने हो। एउटा हामीले हो, एउटा काङ्ग्रेसले हो। तेस्रो दल लिएर नि पहिलोलाई नि पुग्दैन, दोस्रोलाई नि पुग्दैन। चौथो लिएर नि पहिलोलाई नि पुग्दैन, दोस्रोलाई नि पुग्दैन। दोस्रो वा तेस्रो त्योभन्दा अरू पार्टीहरूलाई लिनुपर्छ कि सरकार बनाउनुको लागि। त्यस्तो स्थितिमा चाहिँ हामी कुन गेममा जाने हो त? उसले उसलाई तान्ने अस्थिरताको बाटोमा जाने हो कि दुईटा दल मिलेर जसले चलाए पनि, एमाले अथवा काङ्ग्रेस जसले चलाए पनि एउटा समझदारीमा राज्य सञ्चालन गरौँ भनेर जाने भन्ने प्रश्न हामीले उठाएको हो। हुन त चुनाव अघि नै एमाले अध्यक्ष ओलीले काङ्ग्रेस र एमाले सरकारमा सँगै हुन सक्ने आशयको अभिव्यक्ति दिएका थिए। भनिन्छ राजनीतिमा कोही पनि स्थायी मित्र र शत्रु हुँदैनन्। एमाले र काङ्ग्रेसले यसअघि नै 6 पटकसम्म सरकारमा सहकार्य गरिसकेका छन्। 2074 सालको संविधान सभा निर्वाचनमा एमाले तेस्रो दलमा खुम्चिए पनि नेपाली काङ्ग्रेसकै समर्थनमा माधव नेपाल प्रधानमन्त्री बनेका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचन पछि त पहिलो दल बनेको काङ्ग्रेस र दोस्रो दल एमाले बीच नै सत्ता सहकारी भएर काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री बने। यसअघि नै 2055 सालमा काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको चुनावी सरकारमा एमाले सहभागी भएको थियो। 2061 मा काङ्ग्रेसबाट विभाजित प्रजातान्त्रिक काङ्ग्रेसका नेता शेरबहादुर देउवा नेतृत्वमा गठित सरकारमा पनि एमालेले सहकारी गर्यो। तत्कालीन राजा ज्ञानेन्द्रले हातमा लिएको सत्ता दलहरूलाई हस्तान्तरण गरेपछि बनेको काङ्ग्रेस नेतृत्वको सरकारमा पनि एमाले सामेल भयो। यति बेला 2052 सालमा राप्रपा र सद्भावना पार्टीलाई साथमा लिएर झिनो बहुमतका प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले आफ्नो सरकार टिकाउन राप्रपा र सद्भावना पार्टीका सबैजसो सांसदलाई मन्त्री बनाएर ठूलो मन्त्री परिषदको रेकर्ड राखेको इतिहासको समेत स्मरण गर्न थालिएको छ। राप्रपाका 2 जनाले प्रधानमन्त्रीको लोभ गर्दा राप्रपा विभाजित बनेको र राम्रो मन्त्रालय ताकेर सद्भावना विभाजन गराइएको संसदीय राजनीतिको फोहोरी खेल नदोर्याउन भन्दै कतिपयले काङ्ग्रेस र एमाले मिल्नुपर्ने धारणा व्यक्त गरिरहेका छन्। प्रतिपक्षी बलियो भयो भने मात्रै संसदीय व्यवस्थामा विकृति नआउने विश्वासलाई कायम राख्नुपर्ने भएकाले काङ्ग्रेस र एमालेको सहकारी त्यति सहज भने देखिँदैन। यो गठबन्धन भने पनि भयो, विभिन्न दलहरू मिलाएर एउटा सरकार बन्छ। तर यो सरकार हामीले चाहेको के हो भने यो सरकारले स्थायित्व दियोस्, विकृति विसङ्गतिहरू समाप्त हुन् र राजनीति भनेको बिजनेस होइन।
एकको असफलतामा आफ्नो सफलता ठान्ने प्रतिस्पर्धात्मक राजनीतिक धरातल बलियो पार्ने रणनीति लिएका पहिलो र दोस्रो दलबीच सहकारी हुन्छ वा अन्य दललाई विश्वासमा लिएर बलियो प्रतिपक्षी सहितको सरकार बन्छ, प्रतीक्षा बाँकी नै छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनबाट महिला उम्मेद्वार विजयी हुने संख्या कम भएपछि दलहरूले समानुपातिकबाट परिपूर्ति गर्नुपर्नेछ। संविधानमा व्यवस्था भएअनुसार महिला प्रतिनिधित्व 33% पुर्याउन दलहरूलाई हम्मे पर्ने देखिएको छ। तर दलहरूले पाएको मतलाई हेर्ने हो भने महिला सहभागिता बढी गराउँदा सीमान्तकृत समुदायको प्रतिनिधित्व भने छुट्ने देखिन्छ। एक रिपोर्ट। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने व्यवस्था गरेको छ। तर यसपटकको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा पनि कम महिला निर्वाचित हुँदा संसदमा महिला प्रतिनिधित्व विगत भन्दा पनि कमजोर हुने देखिन्छ। प्रत्यक्षमा धेरै महिलाले चुनाव नजित्ने, स्वतन्त्र उम्मेद्वार र थ्रेस होल्ड समेत नपुग्ने दलबाट धेरै उम्मेद्वार विजयी हुँदा संसदमा महिला प्रतिनिधित्व 33% नपुग्ने अवस्थामा दलहरूले समानुपातिक तर्फबाट पूरा गर्नुपर्ने कानूनी बाध्यता छ। संविधानले गरेको सो व्यवस्थालाई राजनीतिक दलले बेवास्ता गर्ने विगतको परिपाटीलाई यो पटक हुन नदिए मात्रै महिलाहरूको उपस्थिति बढ्ने महिला अधिकार कर्मी बताउँछन्। समानुपातिक सहभागिता महिलाहरूको हरेक निकायमा भनेर त्यो किसिमको व्यवस्था गरेको छ। आफैले गरेको व्यवस्थाको पनि कार्यान्वयन नगरेको हो भन्ने चाहिँ नि मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ नि निर्णायक तहमा महिलाहरू अहिले पनि महिलाहरू छैन। जहाँ निर्णय गर्ने हो, जहाँ चाहिँ नि अब त्यो उम्मेदवारी दिनलाई निर्णय गर्छन्, त्यहाँ चाहिँ नि अहिले पनि छैनन्, महिलाहरू छैनन्। प्रत्यक्षतर्फ 165 सिटमा 9 जना मात्र महिला निर्वाचित भएका छन्। नेपाली कांग्रेसले 5, नेकपा एमाले 11 र नेकपा माओवादीले 8 र एकीकृत समाजवादीले 1 जना मात्रै महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएका थिए। जसमध्ये एमालेबाट विद्या भट्टराई, जुली कुमारी महतो, ज्वाला कुमारी शाह र भगवती चौधरी गरी 4 जना निर्वाचित भएका छन्। कांग्रेसबाट सीता गुरुङ र माओवादीबाट रेखा शर्माले मात्रै चुनाव जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम र डाक्टर तोसीमा कार्की निर्वाचित भएका छन् भने नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठले चुनाव जितिन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9 जना महिलाले मात्रै चुनाव जितेका छन्। दलहरूकै कमजोरीका कारण प्रत्यक्षतर्फ महिला सहभागिता कम भएकै कारण समानुपातिकबाट दलहरूले धेरै महिला समावेश गर्नुपर्ने बाध्यता आएको कांग्रेसकी नेत्री प्रतिमा गौतम बताउँछिन्। महिला सहभागिता गराउँदा सीमान्तकृत समुदायका पुरुष समेत अवसरबाट वञ्चित हुनुपर्ने देखिन्छ। 33% प्रत्यक्षमा दलहरूले संख्या नपुर्याउँदाखेरि यसको असर अन्य क्लस्टरको साथीहरूलाई पनि पर्न गयो। त्यसकारणले अब अहिले महिलाहरू नै पुर्याउन पर्ने कारणले अरू माथि अलिकति अन्याय पनि भएको जस्तो देखियो। किन समानुपातिकबाट अरू विभिन्न क्लस्टरको साथीहरूलाई, विभिन्न क्लस्टरको व्यक्तिहरूलाई पुर्याउन पर्नेमा महिलाहरूले मात्रै त्यहाँ चाहिँ स्थान पाउने अवस्था देखियो। किनकि हामीले 33% महिला अथवा हामीले उल्लेख्य संख्याको महिलाहरू निर्वाचनमा टिकट दिलाउन नसक्नु र जिताउन नसक्नुका कारणले अहिले अरूलाई पनि अन्याय परेको जस्तो देखियो। 2074 को निर्वाचनमा प्रत्यक्षतर्फ 6 जना महिला निर्वाचित भएका थिए। 2074 को निर्वाचन भन्दा यो निर्वाचनमा केही बढी महिला निर्वाचित भए पनि यो संख्या विगतको तुलनामा निकै न्यून हो। 2048 सालमा भएको निर्वाचनमा 7 र 56 सालमा 12 जना महिला प्रत्यक्ष निर्वाचित भएका थिए। वर्तमान सत्तारूढ 5 दलीय गठबन्धनको पनि स्पष्ट बहुमत पुग्ने अवस्था नहुँदा अन्य दललाई सरकारमा ल्याउन गृह कार्य जारी छ। गठबन्धनले जनमत पार्टीका सीके राउतदेखि नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीसम्म भेटघाट र छलफल गरिरहँदा राज्यको चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने कुनै दलले छलफल अगाडि बढाएका छैनन्। स्थापनाको छोटो समयमै
मूलधारमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति दलहरूको दृष्टिकोण के हो त? हेरौँ यो रिपोर्ट। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको अन्तिम मत परिणाम आउने क्रममा छ। दलहरूको हैसियत तय भइसकेको अवस्थामा सत्तारूढ दल नयाँ सरकार गठनको गृहकार्यमा छन्। 5 दलीय गठबन्धनको मात्र स्पष्ट बहुमत नआउने अवस्थामा ती दलका शीर्ष नेताहरू अन्य साना दल पनि फकाउँदैछन्। बहुमत नपुग्ने देखिएपछि गठबन्धनका शीर्ष नेताहरू जनमत पार्टीका अध्यक्ष सिके राउतदेखि जेल जीवन बिताइरहेका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीसँग वार्ता गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आफ्नो नेतृत्वमा सरकार बनाउन भित्रभित्रै कोसिस गरिरहेको बताइन्छ। गठबन्धन र एमाले स्वतन्त्र जितेका उम्मेद्वार र ससाना दलहरूलाई आफ्नो पक्षमा ल्याउन अनेकन कोसिस गरिरहँदा राज्यको चौथो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यिनीहरूले वास्तै गरेका छैनन्। गठबन्धन र एमाले स्वतन्त्र जितेका उम्मेद्वार र ससाना दलहरूलाई आफ्नो पक्षमा ल्याउन अनेकन कोसिस गरिरहँदा पहिलो पटक चौथो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि वास्तै गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य दलले क्लबको रूपमा पनि बुझिरहेका छन्। उहाँहरू युवा हो, राम्रा छन्, नियत सफा छ, तर रविजीको पार्टी राजनैतिक दल हो भन्न सकिन्न। उहाँहरू एउटा क्लब जस्तो हो क्या, क्लब विभिन्न विचारधारा भएका क्लब बनाएको छ। अब त्यो क्लब कतिन्जेल ठिक छ, मेरो विचारमा यसरी राजनीति चल्दैन। सरकार अहिले नै निर्माण हुने अवस्था नरहेकाले राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रियता कम देखिएको तर भित्रभित्रै छलफल चलिरहेको हुन सक्ने विश्लेषकहरूको बुझाइ छ। यसपटकको नतिजाले सरकार गठनका लागि धेरै समय लाग्ने निश्चित गरेको छ। त्यसैले दलहरूलाई बार्गेनिङका लागि पर्याप्त समय भएकाले पनि नयाँ दलहरूले खुलेर रणनीति सार्वजनिक नगरेको हुन सक्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको एलायन्स एकातर्फ, अर्को नेकपा एमालेको बीचमा रहेको एलायन्सहरूका बीचमा पनि ज्यादै ध्यान दिइनेछ। अहिले ध्यान दिइएन, वास्ता गरिएन भन्ने कुरा जो छ नि स्वतन्त्र पार्टीहरूलाई, त्यो छैन। त्यो चाहिँ अझ अब भित्रभित्र उनीहरूसँग ज्यादै बार्गेनिङहरू, मोलमोलाई हुनु, सम्झौताहरूका अभ्यासहरू भइरहेका छन्। त्यो चाहिँ परिणाममा त के छ भनेदेखि जुन अभ्यासको त देखिने त परिणाममा हो, परिणाममा देखिनलाई यो अलिकति लामै लिन्छ यो सरकारहरू गठन गर्नलाई, त्यस बेला देखिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकारमा जान कुनै हतार नभएको बताएको छ। 5 वर्ष स्वतन्त्र पार्टी संसदमा जनताका पक्षमा आवाज उठाउने र बलियो प्रतिपक्षीको रूपमा बस्ने योजनामा छ। सत्तामा जान नखोजेको विषय बुझेर नै प्रमुख दलले आफ्नो दलप्रति चासो नदिएको हुन सक्ने रासोपाको बुझाइ छ। यो फरक प्रकृतिले आएको चाहिँ पार्टी भएको कारणले गर्दाखेरि चाहिँ सामान्य अवस्थामा चाहिँ ठुला दलहरू भनिएकाहरूले चाहिँ हामीसँग बसौँ, सहकार्य गरौँ भन्ने अवस्था नरहेको पनि हुनसक्छ। त्यो हामीले सामान्य रूपमा लिएका छौँ। हामी सरकारमा जाने पक्षमा छैन। यो सार्वजनिक गरेका कारणले गर्दाखेरि पनि सायद चाहिँ उहाँहरूसँग चाहिँ पछि अन्तिम पर्यो भने मात्रै सल्लाह गरौँला भन्ने कुरा हो। निर्वाचनको केही महिना अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 7 सिट र समानुपातिकमा 11 लाख बढी मत ल्याएको छ। प्रतिनिधि सभामा रासोपा चौथो दल बन्ने निश्चित छ। प्रदेश सभामा भने उसले उम्मेदवारी नै दिएको छैन। यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै पहिलो र दोस्रो दल बन्ने निश्चित भएको छ। 2074 को निर्वाचनमा लोकप्रिय मत पाएका ठूला दलहरूले यस पटक आफ्नो मत गुमाएका छन्। नयाँ राजनीतिक दल र अन्य साना पार्टीप्रति जनताको मोह जागेका कारण उनीहरूले सोचे अनुरूप समानुपातिक मत प्राप्त गर्न सकेनन्। एक रिपोर्ट। 2074 को चुनावमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ अगाडि रहेको नेकपा एमाले यसपटक दोस्रो स्थानमा पुगेको छ। समानुपातिक तर्फ भने एमाले पहिलो स्थानमा छ। समानुपातिकमा पहिलो स्थानमा भए पनि एमाले अघिल्लो निर्वाचनको तुलनामा कमजोर देखिएको छ। 2074 मा प्रतिनिधि सभा समानुपातिक तर्फ 33.24% समानुपातिक मत पाएको एमाले यसपटक झण्डै 27% मात्र मत पाएको छ। एमाले अघिल्लो चुनावको तुलनामा झण्डै 7% मत कम पाएको हो। त्यस्तै प्रत्यक्षमा सबैभन्दा धेरै सिट जितेको नेपाली काङ्ग्रेसले पनि अघिल्लो चुनावको तुलनामा यसपटक समानुपातिक तर्फ मत गुमाएको छ। अघिल्लो चुनावमा 32.77% मत प्राप्त गरेको काङ्ग्रेसले अहिले भने झण्डै 26% मात्र मत पाएको छ। काङ्ग्रेसले पनि यो पटक झण्डै 7% मत गुमाएको छ। त्यस्तै माओवादी केन्द्रले पनि अघिल्लो चुनावको तुलनामा थोरै मत प्राप्त गरेको छ। माओवादी केन्द्रले अहिलेको चुनावमा 11% भन्दा केही धेरै मत पाएको छ, जबकि 2074 को चुनावमा माओवादीले 13.65% मत पाएको थियो। अघिल्लो चुनावको तुलनामा यसपटक माओवादीले झण्डै 3% मत गुमाएको छ। यो पटकको चुनावमा उनीहरूले गुमाएको मत भने नयाँ दलहरूले प्राप्त गरेको देखिएको छ।
ठूला दलहरूले हरेक चुनावमा देखाएका बाचा पूरा गर्न नसक्नु र जनताको जीवनस्तरमा खासै ठूलो परिवर्तन नभएका कारण जनताको पुराना दलप्रति वितृष्णा जागेको प्रश्न देखिन्छ। त्यसैको परिणाममा ठूला दलले आफ्नो मत गुमाएर साना र नयाँ दलमा मत खसेको विश्लेषण हुन थालेको छ। जसप्रति अलिअलि असन्तोष थियो, जसको क्रियाकलापहरूप्रति उनीहरूलाई त जनताले अलि सबक यही चुनावमा पनि सबक दिइसकेका छन् र तिमीहरूको विकल्पमा अरू पार्टी पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने एउटा सन्देश पनि राजनीतिक दलहरूलाई दिएका छन्। व्यावहारिक रूपले मात्रै तिमीहरू अगाडि बढ है, धेरै जिद्दी पनि नराख र जनतालाई एउटा कुरा भन्ने तर भित्र चाहिँ अर्को नियत राख्ने, खालि सत्ताको स्वार्थ देखाउने र बाहिर कुरो चाहिँ जनतालाई अल्मल्याउने मिठो मिठो कुरा गर्ने जस्ता कुरा चाहिँ गर्यो भनेदेखि हामी त्यसलाई रुचाउँदैनौँ भन्ने सन्देश यसबाट दिएका छन्। ठूला दलले मत गुमाउँदा उता साना दल तथा नयाँ दलले भने आफ्नो मत बढाएका छन्। 2074 सालमा थ्रेस होल्ड पनि कटाउन नसकेको राप्रपाले यो पटक झण्डै 6% मत प्राप्त गरेको छ। त्यस्तै दुई नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले पनि थ्रेस होल्ड कटाइसकेका छन्। केही महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले त 11.5% मत पाएको छ। अघिल्लो पटक राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी गरेर दुई मधेसवादी दलले करिब 9.5% मत प्राप्त गरेका थिए। त्यसपछि दुवै दल मिलेर जनता समाजवादी पार्टी बनेपछि एकता दिगो रहन सकेन। ती दल फुटेर जसपा र लोसपा बनेका छन्। जसपाले जेन तेन थ्रेसहोल्ड पार गरिसकेको छ भने लोसपाले थ्रेसहोल्ड पार गर्न सकेन। यसरी समग्रमा पहिलेदेखि नै स्थापित र अघिल्लो चुनावमा लोकप्रिय मत पाएका राजनीतिक दलले यसपटकको निर्वाचनमा धेरै मत गुमाउन पर्ने स्थिति आएको हो। नेकपा माओवादी केन्द्रले वर्तमान गठबन्धनको विकल्प नखोजिएको स्पष्ट पारेको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकपछि महासचिव देव गुरुङले अहिले सरकारको विकल्प नखोजिएको र एमालेसँग सहकार्यको कुनै तयारी नभएको बताएका हुन्। बैठकले निर्वाचनमा अपेक्षाकृत परिणाम नआए पनि गठबन्धन सफल र परिणाममुखी भएको निष्कर्ष निकालेको उनले बताए। कतिपय घटना कतिपय सन्दर्भमा अपेक्षाकृत रूपमा परिणाम नआए तापनि मूलभूत रूपमा यो सफल नै भएको छ। मूलभूत रूपमा यो चाहिँ परिणाममुखी नै भएको चाहिँ छ। निर्वाचन हो, निर्वाचनमा थोरै तलमाथि त परिरहन सक्छन् नै, तर पनि मूलभूत रूपमा यो सही भएको छ, ठिक भएको छ। यसलाई स्वीकार गरेरै हामीले अगाडि बढ्नुपर्छ। अब हाम्रा आफ्ना सीमाहरू के रहे, कमी कमजोरीहरू के रहे भन्ने विषयहरूको बारेमा पनि पार्टीका सीमाहरू कमी कमजोरीहरू पनि के न के त हुने नै भए ती सीमाहरू कमी कमजोरीहरूलाई आगामी दिनमा सुधार गर्दै गएर चाहिँ अझ पार्टीलाई सुदृढ गर्दै अझ पार्टीलाई सशक्त बनाउँदै अगाडि बढ्नुपर्छ। निर्वाचनमा देखिएका कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्दै पार्टीलाई सुदृढ गर्दै अघि बढ्नुपर्छ भन्नेमा बैठकको जोड रहेको गुरुङको भनाइ छ। उनले सोमबार गठबन्धनको बैठक बोलाइएको र निर्वाचन तथा सरकार गठनका विषयमा छलफल हुने जानकारी दिए। यसअघि शनिबार बसेको पदाधिकारी बैठकपछि माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले गठबन्धनलाई तोड्ने कुनै निर्णय नभएको भन्दै सरकार गठनको सबै विकल्प खुल्ला राख्ने बताएका थिए। संघीय संसद सचिवालय दलहरूको संसदीय दलको कार्यालय व्यवस्थापनमा जुटेको छ। प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा रहेका बेला संसद सचिवालय दलको संख्याको आकलन गरी आवश्यक तयारीमा जुटेको हो। कम्तीमा 2 सांसद रहेको दलले संसदीय दल खोल्ने कानुनी प्रावधान रहेकाले उनीहरूको दल गठन भएपछि सञ्चालनका लागि कार्यालय र स्थान उपलब्ध गराउने गृह कार्य भइरहेको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। उनले सकभर सिंहदरबारमा नै संसदीय दलको कार्यालयको व्यवस्थापन गर्ने ठाउँ र अभाव भए संसद भवन नयाँ बानेश्वरमा समेत केही दलको कार्यालय स्थापना गर्ने गरी तयारी भइरहेको जानकारी यहाँ भएन भने हामीले बानेश्वरका हामीसँग भएका उपलब्ध भएका कोठाहरू प्रयोग गर्छौँ। अहिले पनि हामी सिंहदरबारभित्र यो पुनर्निर्माण समिति शहर विकास मन्त्रालय मार्फत कहाँ के कस्तो चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर हामी चाहिँ अहिले छलफलमा जुटिरहेछौँ। त्यस्तै प्रवक्ता पाण्डेले संसद बैठकको तयारीका लागि बालेश्वर स्थित संसद भवनका पूर्वाधार, स्वास्थ्य मापदण्ड लगायतका विषयमा
आवश्यक तयारी गरिरहेको जानकारी दिए। संघीय संसदको सिंहदरबार स्थित नयाँ भवन निर्माण कार्य पूरा हुन अझै 3 वर्ष लाग्ने देखिएकाले संसदको नयाँ अधिवेशन बानेश्वरमै हुनेछ। निर्वाचनको अन्तिम परिणाम आएको 30 दिनभित्र संसदको अधिवेशनको आह्वान गर्नुपर्ने प्रावधान रहेको छ। चिसो बढेसँगै बाढी पहिरोबाट विस्थापित मुगुको छायानाथ रारा नगरपालिकाका स्थानीयको जनजीवन कष्टकर बनेको छ। लगातारको वर्षापछि आएको बाढी र पहिरोका कारण वर्षाको समयमा मुगुका 33 गाउँ पहिरोको उच्च जोखिममा थिए। पहिरोको जोखिममा रहेका स्थानीय जंगलमा त्रिपाल टाँगेर बस्न बाध्य छन्। चिसो मौसम र पालभित्रको बसाइले स्थानीयले कष्टकर रात बिताउँदै आएका छन्। एक रिपोर्ट। वर्षायाममा आएको लगातारको पानीपछिको बाढी पहिरोले मुगुका झयारी, सिगाडी, घुइर, तल्लो सामिर लगायतका गाउँ बस्तीमा ठूलो जनधनको क्षति भएको थियो। बाढी प्रभावित क्षेत्रमा सरकारले राहत र पुनर्स्थापनामा जोड दिन नसक्दा यति बेला मुगुका नागरिकको चिसोमा बिचल्ली भएको छ। चिसो मौसममा पालभित्रको बसाइले तल्लो सालिमका 62 घरधुरीका नागरिकले शास्ति बेहोर्नु परेको छ। बच्चा यस्तै छन्, सङ्कट भइरहेछ ठुलो। अब हामी राज्यले पनि दिउँला पनि आशामुखी त गरे, आइसम्म कसैले दिया देखिँदैन। हामीले अहिलेसम्म आश्वासन पाएको छैन। दिउँला त मान्छेले भन्नु हुँदैन आया सबैले दिन्छु भने। अब अहिले के छ, लुगाको समस्या छ, मुख्य दाल तरकारी खानाको समस्या, चिसोको समस्या छ। बच्चाको औषधि पनि अब चिसो भइरहेछ, बच्चा मध्ये जराइसकेको छ। तल्लो सालिम गाउँ मात्र होइन, बाढीले घरबार गुमाएका झयारी, सिगाडी, घुइरका स्थानीयहरूले अहिले पालभित्र कष्टकर दैनिकी बिताउँदै आएका छन्। चिसो मौसममा पालभित्रको बसाइले स्थानीय बिरामी हुन थालेका छन्। एक साताको लामो झरीका कारण मुगुका प्राय सबै स्थानीय तहहरूका बस्तीहरूमा पहिरोको उच्च जोखिम परेको छ। बाढी सँगसँगैको पहिरोले रारा नगरपालिका र 3 गाउँका बस्तीहरू क्षतविक्षत भएका छन्। भौतिक संरचनाका साथै बाली नाली समेत नष्ट भएको थियो। पहिरोले विद्यालयहरूमा समेत क्षति पुर्याएपछि विद्यार्थीको पठन पाठनमा समेत प्रभाव परेको छ। पहिरोका कारण सालिमा गाउँमा मात्रै 8 जनाको ज्यान गएको थियो भने 5 जना घाइते भएका छन्। पहिरोले जिल्लामा 743 घर पूर्ण रूपमा भत्किँदा 5000 भन्दा बढी मानिस घरविहीन भएका छन्। निर्वाचनको समयमा दलका नेता तथा उम्मेद्वारहरूले बाढी पहिरो पीडितको व्यवस्थापन प्रमुख मुद्दा भएको बताए पनि अहिलेसम्म पहिरो पीडितको व्यवस्थापनमा राहत तथा पुनर्स्थापना नहुँदा पीडित परिवारको बिचल्ली बनेको छ। बाढी पहिरोपछि कर्णालीका 3 जिल्लालाई सरकारले सङ्कट क्षेत्र घोषणा गरेको थियो। तर सङ्कट क्षेत्रमा राहत र उद्धारको काम नहुँदा मुगुका नागरिकले कष्टकर जीवन बिताउँदै आएका छन्। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की 21 वर्षीय माया लुहारको हत्याका आरोपीलाई कञ्चनपुर प्रहरीले महेन्द्रनगरबाट पक्राउ गरेको छ। हत्याका आरोपी सशस्त्र प्रहरी जवान 22 वर्षीय भरत कोलीलाई जिल्ला प्रहरी कार्यालयको विशेष टोलीले महेन्द्रनगर स्थित बस पार्कबाट पक्राउ गरेको हो। पक्राउपछि आरोपी कोलीलाई बैतडी जिल्ला पछाइ सकिएको र थप अनुसन्धान बैतडी प्रहरीले नै गर्ने कञ्चनपुर प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले शङ्कित व्यक्तिको चाहिँ हुलिया परिपत्र गरेको थियो र उक्त शङ्कित व्यक्तिलाई चाहिँ पक्राउ गर्नको लागि हाम्रो प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षकज्यू समेतको निर्देशनअनुसार हाम्रो जिल्ला प्रहरी कार्यालय कञ्चनपुर अन्तर्गत पनि विभिन्न टोलीहरू चाहिँ खटेको अवस्थामा आज निजलाई खोज तलास गर्ने क्रममा अन्दाजे 10 बजेको समयमा भीमदत्त नगरपालिका वार्ड नम्बर 4 स्थित बस पार्कबाट हामीले निजलाई पक्राउ गर्न सफल भएका छौँ। शिवनाथ गाउँपालिका 4 सलपोलाका सशस्त्र प्रहरी कोली हत्यापछि बुधबार बिहानदेखि फरार भएका थिए। उनी भारत जान सक्ने आशंकामा सीमावर्ती क्षेत्रका सबै नाकामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। गत मंगलबार पञ्चेश्वर 4 फ्याउलेकी 21 वर्षीय लुहार शिवनाथ गाउँपालिका 6 शिवनाथ मन्दिर नजिक जंगलमा घाँटी रेटेर हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। उनीसँगै भएकी उनकी भदै नेहाको घाँटीमा चक्कु रेटेर गम्भीर घाइते बनाइएको थियो।
भरतले प्रयोग गर्ने सामाजिक सञ्जाल फेसबुक र टिकटकमा लेखिएका कुराहरूलाई हेर्दा युवती र युवक बीचको माया प्रेम गहिरो र युवकले प्रेमिका माथिको आशंका भएको प्रारम्भिक अनुमान स्थानीयले गरेका छन्। हत्याको छानबिन गर्न माग गर्दै लुहार परिवारले सशस्त्र प्रहरी जवान कोली विरुद्ध किटानी जाहेरी दिएका थिए। लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट तत्काल दाङ नसार्न रूपन्देहीका प्रमुख दलहरूले आग्रह गरेका छन्। आइतबार विज्ञप्ति जारी गर्दै नेकपा एमाले र नेपाली कांग्रेसले राजधानी सार्ने प्रक्रिया तत्काल अगाडि नबढाउन आग्रह गरेका छन्। एमाले रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले राजधानी सार्ने काम तत्काल रोकेर नयाँ बन्ने सरकारले मात्र सार्नुपर्ने उल्लेख गरेका छन्। भौतिक निर्माणको काम नसकिँदै मन्त्रालयहरू सार्ने तयारी भएको भन्दै त्यसो नगर्न केसीले आग्रह गरेका छन्। त्यसैगरी नेपाली कांग्रेस रूपन्देहीले पनि आइतबार नै विज्ञप्ति निकालेर राजधानी नसार्न आग्रह गरेको छ। नयाँ सरकार नबन्दै वर्तमान काम चलाउ सरकारले प्रदेश राजधानी सार्ने तयारी गरिरहेको भन्दै कांग्रेसले ध्यानाकर्षण गराएको छ। कांग्रेसले राजधानी सार्ने जिम्मा नयाँ संरचनाहरू निर्माण भएपछि नयाँ बन्ने सरकारलाई दिनुपर्ने माग गरेको छ। प्रदेश सभाबाट दाङको देउखुरी उपत्यका र अर्घाखाँचीको शीतगंगा नगरपालिकाको राप्ती किनारको सेरोफेरोमा लैजाने निर्णय भएको भए पनि त्यहाँ भौतिक संरचना निर्माण भइ नसकेको अवस्थामा राजधानी सार्न हतार गरिएको भन्दै कांग्रेस रूपन्देहीले हतार नगर्न आग्रह गरेको हो। कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले विज्ञप्ति जारी गर्दै प्रदेश सभाको नियमित काम गर्न समेत संरचना निर्माण नभएको अवस्थामा हतारमा राजधानी सार्दा दैनिक कामकाजमा पर्न सक्ने असरतर्फ पनि प्रदेश सरकार सचेत हुनुपर्ने उल्लेख गरेका छन्। लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट दाङ सार्न मुख्यमन्त्री कुलप्रसाद केसीले तीव्र तयारी पारेको भन्दै रूपन्देहीमा दलहरूले त्यसको विरोध गर्दै आएका छन्। आफ्नो कार्यकाल सकिन लाग्दा जतिसक्दो छिटो राजधानी सार्ने जोड बलमा मुख्यमन्त्री केसी छन्। मुख्यमन्त्री केसीको निरन्तर दबावपछि प्रदेशको स्थायी राजधानी निर्माणको कामलाई प्रदेश पूर्वाधार प्राधिकरणले युद्ध स्तरमा अगाडि बढाएको छ। निर्वाचन सकिए लगत्तै शुक्रबार कामलाई तीव्रता दिन मुख्यमन्त्री केसीले निर्देशन नै दिएका थिए। संविधान जारी भएको लामो समय भइसक्दा पनि समानुपातिक समावेशी सिद्धान्त सम्बन्धी कानून बन्न सकेको छैन। संविधानको धारा 42 को उपधारा 1 मा शैक्षिक, आर्थिक र सामाजिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, पिछडा वर्ग लगायतलाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागी गराउन भनिएको छ। तर यस अनुसारको कानून बन्न नसक्दा सीमित वर्गले मात्र राज्यबाट लाभ लिइरहेका छन्, जसका कारण पिछडिएको नागरिक हकबाट वञ्चित भएको भन्दै गुनासो गर्न आर्थिक दृष्टिले पछि परेको जो छ, दलितदेखि बाहुन क्षेत्रीसम्म सबैलाई यो राज्यमा सहभागिताको कुरा ग्यारेन्टी हुनु पर्यो र रोजगार सृजना हुनु पर्यो र यिनै आर्थिक दृष्टिले पछि परेको वर्गलाई केन्द्रबिन्दुमा राखेर सरकारले योजना बनाउनु पर्यो। समावेशी कानून नबन्दा पिछडा वर्गले आरक्षण नभएको गुनासो गर्न थालेका हुन्। अब बिजनेस न्यूज। अटोमोबाइल्स वितरक MAW वृद्धि कमर्सियल भेहिकल प्रणालीले विश्वको सबैभन्दा ठूलो EV उत्पादक कम्पनी ओमेगा सेकी मोबिलिटी OSM सँग औपचारिक सहकार्य गर्ने भएको छ। प्रणालीले आइतबार एक पत्रकार सम्मेलन गर्दै नेपालमा 3 व्हील EV का 2 भेरिएन्ट अर्थात् कार्गोमा रेज प्लस र यात्रुवाहक वाहनमा स्ट्रिम ल्याउन ओमेगा सेकी मोबिलिटीसँग सहकार्य गर्ने औपचारिक घोषणा गरेको हो। OSM रेज प्लस 3 पाङ्ग्रे कार्गो सवारीमा 10.8 kW र OSM स्किम 8.5 kWh ब्याट्री जडान गरिएको छ। OSM रेज प्लस र OSM स्टिम दुवै 4 घण्टाभित्र घरमै सजिलै चार्ज गर्न सकिने प्रणालीले जनाएको छ। पूर्ण चार्जले 3 पाग्रे मालवाहक रेज प्लस 120 किलोमिटर र 3 पाग्रे यात्रुवाहक सवारी स्टिम 95 किलोमिटर यात्रा गर्ने हुँदा आम उपभोक्ताका लागि दुवै सवारी फाइदाजनक हुने पूरा मायना है MAW वृद्धि ग्रुप के साथ। In the next 5 years, we are going to be a very dominant player in
this country, and we are going to be building products in this country. रेज प्लस र स्टिम दिगो ऊर्जामा चल्ने हुँदा सवारी साधनमा आकर्षित हुँदै गएका उद्यमीहरू र साना व्यवसाय गर्ने अपरेटरहरूका लागि उत्तम विकल्प हुने कम्पनीको बुझाइ छ। मालवाहक रेज प्लस र यात्रुवाहक सवारी ग्राहकले 4.9 देखि 10 लाख रुपियाँमा खरिद गर्न पाउने प्रणालीले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको पहिलो दिन आज झिनो अङ्कले बढेको छ। आज नेप्से 2.16 अङ्कले बढेर 1963.22 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा 1,56,17 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनीमध्ये 97वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 89वटा कम्पनीको सेयर मूल्य घटेको छ। 13वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हिमाली जिल्ला डोल्पा आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। 5 वर्ष अघि डोल्पा राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै प्रत्येक वर्ष डोल्पा घुम्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्या बढ्दै गएको छ। डोल्पामा नीलो हिराको रूपमा परिचित नेपालकै गहिरो से फोक्सुन्डो ताल, प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर, से गुम्बा, धौ उपत्यका, छार्का भोट, जगदुल्ला ताल लगायतका पर्यटकीय गन्तव्यहरू रहेका छन्। चालु आर्थिक वर्षमा मात्रै करिब 3000 भन्दा बढी पर्यटकले से फोक्सुन्डो तालको अवलोकन गरेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको तथ्याङ्कले देखाएको छ। डोल्पामा धार्मिक, सांस्कृतिक र पर्यटकीय सौन्दर्यताका हिसाबले धेरै अगाडि रहेकाले डोल्पा घुम्न जाने पर्यटकहरू इच्छुक हुने गरेका छन्। यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। वर्तमान सत्ता गठबन्धनकै सरकार बन्ने लगभग निश्चित। कांग्रेस र माओवादीमा कसले पहिलो नेतृत्व गर्ने भन्नेमा विवाद। बार्गेनिङ बढाउँदै माओवादी, एमाले पनि दाउ हेर्दै। प्रत्यक्षमा थोरै महिलाले जितेसँगै समानुपातिकबाट 33% पुर्याउने बाध्यता। धेरै संख्यामा महिला छान्नु पर्दा सीमान्तकृत समुदायबाट पुरुष सांसद बन्न सकन्। बाढी पहिरोबाट विस्थापित मुगुको छायानाथ रारा नगरपालिकाका स्थानीयको बिजोग। चिसो बढेसँगै जंगलमा त्रिपाल टागेर बस्न बाध्य, सरकारवाला निकाय मौन। रसियाबाट आयात गरिने तेलको मूल्य घटाउने युरोपियन युनियनको ईयूको निर्णय। कच्चा तेलको मूल्य प्रति ब्यारेल $60 सीमित राख्ने सम्झौता। र कतारमा जारी विश्वकप फुटबलमा आज प्री क्वार्टर फाइनलका 2 खेलहरू हुँदै अघिल्लो चरणमा पुग्नका लागि फ्रान्स र पोल्यान्ड तथा इङ्ल्यान्ड र सेनेगल भिड्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।